दर्शकबिन नमस्कार नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ म लक्ष्मी प्रसाद नेपानी देशमा विकास र समृद्धिका कुराहरू भए बहसहरू भए देशले विभिन्न सशक्त सङ्घर्ष त्याग र बलिदानबाट नयाँ नेतृत्वहरू स्थापित गर्यो नेपालमा दुई हजार बहत्तर सालमा नेपालकै उत्कृष्ट संविधान बन्यो तर त्यो संविधानले पनि राम्रोसँग काम गर्न सकेन भनेर भनिएको छ नेपाली कङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाले संविधान जारी गर्नुभयो तर पनि त्यो संविधान अहिले क्लाप्स हुने बाटोमा गयो भन्ने अर्को खालको एउटा बहस सुरु भएको छ अहिले नेपालमा विद्यार्थी नेतृत्वहरू धेरै चुकेका छन् विद्यार्थी नेतृत्वले केही पनि ने गर्न सकेनन् विद्यार्थी नेतृत्वबाटै बा, लिडरसिपमा आएका नेपालमा कङ्ग्रेस माओवादी एमाले हरेक खालका पार्टीहरूले पनि केही पनि गर्न सकेनन् पुराना नेताहरू करिबन सिद्धि बिपी कोइराला पछि तपाईँको चाहिँ गणेशमान सिंह त्यसपछि आएर सुशील कोइरालासम्म जुन खालको नेपाली कङ्ग्रेसमा नेतृत्व थियो त्यो नेतृत्वले एक खालको नेपाली जनतामा उत्साह भरेको थियो त्यो उत्साह नेपाली कङ्ग्रेसबाट टाढिँदै गएको छ अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेभी सङ्घको अध्यक्ष हुँदै अहिले नेपालको पाँचौँ प्रधानमन्त्री बनिसक्नुभयो तर नेपालले केही पनि विकास पाएन नेभी सङ्घमा अझै पनि हानथाप छ नेभी सङ्घले ने केही पनि काम गर्न सकेको छैन विद्यार्थीहरू आफू आफ्नो गुट र उपगुटमा रमाइरहेका छन् नेताका चाकरीमा रमाइरहेका छन् नेताबाट टिका थाप्ने र अनि टिकाको भरमा राजनीतिमा जाने दाउ पेसमा लागिरहेका छन् को नेताको चाखरी गरे को नेताको गुलामी गरेपछि पत्र प्रतिष्ठा पाइन्छ भनेर नेपाली कङ्ग्रेसभित्रका युवा नेताहरू लागिरहेका छन् नेबी सङ्घले अहिलेसम्म नेतृत्व पाएको छैन पुरानो नेतृत्वले न केन्द्रीय राजनीतिलाई समेट्न सकेको छ न त विद्यार्थी राजनीतिलाई समेट्न सकेको छ यो नेतृत्व यस्तो भुमरीमा परेको छ कि जसले न विकास न निकास बिच बाटोमा गएर अलपत्त परिरहेको छ आज हामी कुरा गर्नेछौँ देशमा विकास र समृद्धिका लागि नेबी भूमिका के रहन सक्छ र किन खेल्न सकेन ने जनताका जनजीविका शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूमा नेभी सङ्घले जुन खालको बुलन्द आवाज उठाउनु पर्थ्यो त्यो उठाउन सकिरहेको छैन आज हामी यही विषयमा कुराकानी गर्दैछौँ हामीसँग यतिखेर नेभी सङ्घका पूर्व केन्द्रीय सदस्य तथा नेपाली कङ्ग्रेसका युवा नेता विपिन अधिकारी हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ चा, नमस्कार नमस्कार धन्यवाद तपाईँहरूको चाहिँ विद्यार्थी आन्दोलन अहिले कता छ विद्यार्थी आन्दोलनले जुन बाटो समात्नु पर्थ्यो त्यो बाटो आजका दिनमा समात्न सकेको छैन त्यो सबैलाई यथार्थ छ विद्यार्थी आन्दोलनको कुरा गर्दा जयन्तु संस्कृतमा आन्दोलनलाई हामीले स्मरण गर्नुपर्छ जतिखेर राणाकालीन युगमा यो विद्यापीठमा बाल्मिक विद्यापीठमा पढ्ने विद्यार्थीहरूले अङ्ग्रेजी भाषा साहित्य र विज्ञान हामी नेपालीहरूले पनि पढ्न पाउनुपर्छ भनेर प्रारम्भ भएको आन्दोलन विद्यार्थीहरूको हक र अधिकारका पक्षमा विश्व समुदायसँग प्रतिस्पर्धा गर्न सक्ने पक्षमा लड्नुपर्छ त्यो नेपाली विद्यार्थीहरूले पनि यो पढ्न पाउनुपर्छ भनेर प्रारम्भ भएको आन्दोलन आज विसर्जनको बाटोमा छ शैक्षिक मुद्दामा नेताहरूको पछाडि लाग्ने नेताहरूले दिएको नीति योजना कार्यक्रमको मात्रै पछाडि लाग्ने तर आफ्ना शैक्षिक मुद्दाहरू बिर्सिने जुन बाटो छ यसले पहिल्याउन जरुरी छ हामी त्यो दिशामा काम गर्न तयार छौँ तपाईँ पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ नेभी सङ्घको तपाईँहरूको पालामा के गर्नुभयो तपाईँहरूको पालाबाट नेभीसँग नै ने सिद्धि होइन नेपालबाट कोल्याप्स भयो त्यसो पनि होइन म निरन्तर रूपमा काठमाडौँमा आएर अध्ययन गरेपछि जुन ढङ्गले नेपाल विद्यार्थीसङ्घको महेन्द्र रत्न क्याम्पसको उपाध्यक्ष हुँदै म नेपाल विद्यार्थी विद्यार्थीसङ्घको केन्द्रीय राजनीतिमा छु त्यतिखेरदेखि एउटा मुद्दा प्रारम्भ भएको थियो मुद्दा कसरी लाने समाजमा मुद्दालाई आफ्ना हक र अधिकारका मुद्दालाई कसरी प्रवेश गराउने भनेर आन्दोलनको दौरानमा हामीले शैक्षिक मुद्दाहरू नियमित रूपमा उठान गऱ्यौँ तर त्यसलाई राज्यले सम्बोधन गर्न सकेन हामीले नि शुल्क शिक्षाको कुरा गऱ्यौँ व्यावहारिक शिक्षाको कुरा गऱ्यौँ गाउँघरमा पनि चाहिँ तपाईँको सहरको जस्तै शिक्षाको कुरा गऱ्यौँ आज प्रविधि र विकासको शिक्षाको कुरा गऱ्यौँ तर राज्यले त्यस दिशामा काम गर्न सकेन म स्मरण गर्न चाहन्छु तत्कालीन नेपाल विद्यार्थीसङ्घका अध्यक्ष प्रदीप पौडेलको पालामा हरेक विद्यालय एक पुस्तकालय अभियान उहाँले चलाउनु भएको थियो हामी उहाँसँगै हिँड्दथ्यौँ किनकि भन्दा आजको पनि विद्यार्थीहरूसँग आफैसँग किताब कलम किन्न सक्ने तागत र सामर्थ्य आर्थिक रूपमा देखिएन त्यसका कारण हरेक विद्यालयभित्र एउटा पुस्तकालय हुनुपर्छ भनेर उहाँले हरेक विद्यालयभित्र इन्टरनेट शिक्षा हुनुपर्छ भनेर उहाँले एजेन्डा उठाउनु तर आज ती एजेन्डाहरू उहाँले उठाउनु भयो त्यो आफ्नो उहाँको कार्यकालभित्र एजेन्डाको चाहिँ एउटा स्वरूप त लियो तर त्यसले मूर्त रूप आजका दिनसम्म पनि पाउन सकेन आजको नेतृत्वले सके नेतृत्वले सम्बोधन गर्न सकेन मात्रै पनि नभनौ नेपाल विद्यार्थीसँगले गर्ने भनेको खबरदारी हो नीति योजना र तर्जुमा चाहिँ राज्यको दायित्व त्यसलाई राज्यलाई गरेका छौँ अब सधैँ

पद प्राप्त गरेपछि समाजले चिन्दछ पद प्राप्त गरेपछि मेरो आफ्नो जीविकोपार्जन चल्दछ भनेर केही साथीहरू विश्वास गर्नुहुन्छ तर बहुसङ्ख्यक साथीहरू आज पनि हाम्रो आदर्शमै विश्वास गर्नुहुन्छ त्यो हाम्रो आदर्श भनेकै जनताका छोराछोरीको हक र अधिकारको विषय हो शिक्षाको हकमा कुरा गर्दा स्वास्थ्यको हकमा कुरा गर्दा उसको स्वास्थ्य प्राप्त राजनीति गर्ने थलो भएका छन् जानुहोस् न गाउँ गाउँमा कस्तो अवस्था छ तपाईँहरू कहाँ बसिराख्नु भएको तपाईँको नेतृत्व अहिले कहाँ छ राजनीति कर्मीहरूको अन्याय हो म त्यसरी पनि बुझ्छु लाग्दैन रुन मन त मलाई लाग्दैन मलाई बदलिन सकिन्छ बदल्न सकिन्छ हामी नै बदल्न सक्छौँ तर त्यसको लागि हामीलाई पनि नेतृत्व चाहिँ रहेछ भन्ने चा। मलाई अनुभूति भएको छ आफै कलम चलाउन नसकिकन यो आजको परिपाठी बदल्न सकिँदो रहेनछ खबरदारीले मात्रै पुग्दो रहेनछ हाम्रा कुराहरू सडकमा राखेर मात्रै त्यो मूल नेतृत्वले सरकार सञ्चालन गर्ने राज्य अथवा राजनीतिक दलले सुन्दो रहेनछ भनेर नयाँ पुस्ता त्यो राज्यलाई नियन्त्रण गर्न अब तयार हुनुपर्दछ भन्ने मलाई लाग्छ र म त्यो तयार हुने दिशामा पनि छु तपाईँलाई म जानकारी गराउन चाहन्छु नेपाली काङ्ग्रेसको चौधौँमा अधिवेशन प्रारम्भ भयो नेतृत्वमा युवाहरूले हस्तक्षेप गर्न जरुरी छ हामी हस्तक्षेप गर्न तयार छ त्यसो भए तपाईँ के भन्दै हुनुहुन्छ महामन्त्रीको उम्मेद्वार म महामन्त्रीको उम्मेद्वार होइन मैले आजका दिनमा म हुर्किएको तनहुको रूपाकोट पुरानो रूपाकोट गाविस अहिलेको भानु वडा नम्बर एघार हो त्यसको रूपान्तरण हुँदै मुलुकको रूपान्तरणका निम्ति जगबाटै काम गर्न तयार छु म त्यसका निम्ति नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको उम्मेदवार हो मैले आफू उम्मेदवार भएर जितेँ भने मैले आफूलाई जनताले बचाएँ बताउनुहोस् न त नेपाली काङ्ग्रेसको तर्फबाट क्षेत्र नम्बर एक तनहुमा महाधिवेशन प्रतिनिधिको उम्मेदवार जो महाधिवेशन प्रतिनिधिले केन्द्रको सभापति महामन्त्री सहमन्त्री उपाध्यक्ष सद। केन्द्रीय सदस्य भएर केही गर्न सक्नु भएन तपाईँ अब प्रतिनिधि भएर के गर्नुहुन्छ त्यसरी पनि नभनौ मैले आफूले सकेसम्म मैले व्यक्तिगत रूपमा आफैले केही हामीले नेभीसङ्घको केन्द्र सम्हालिसकेपछि त्यसपछि नेभीसङ्घ कहाँ छ भन्नुहोस् त हरायो होइन होइन आजको दिनमा नि नेभी सङ्घ हराएको छैन अलिअलि बुढा नीलगञ्चि बतिर होला अलिअलि चाक्सीबारीतिर या अलिअलि चण्डोलतिर होला मैले यसको आशय तपाईँलाई भने केही नेताहरूको सीमित घेराभित्र छ यसलाई झिकेर सडकमा ल्याउन जरुरी छ जनताको बिचमा ल्याउन जरुरी छ विद्यार्थीको बिचमा ल्याउन जरुरी छ हामी निरन्तर यही दिशामा नेतृत्वलाई पनि खबरदारी गरिरहेका छौँ तपाईँलाई नेविसङमा जब तपाईँहरूले सम्हालिसकेपछि तपाईँहरूले नेतृत्व दिन सक्नु भएन तपाईँसँग नेतृत्व गर्ने क्षमता पनि भएन र तपाईँहरूले अर्कोलाई सम्झाइन तपाईँहरूले नेतालाई गाली गरिराख्नु भएको छ नेताहरूलाई भनिराख्नु भएको छ कि तपाईँहरूले नेबिसङ बिगार्नु भयो तर तपाईँहरूले आफूले गल्ती गरेका आफ्ना कमजोर आफ्ना गल्ती स्वीकार्न लाई पार्टीले स्वैच्छिक ढङ्गले आफ्नो अधिवेशन गर्न दिएन आजको कुरा होइन चौसठी सालमा चौसठी सालमा त्रिसठी सालमा नेपाल विद्यार्थी विद्यार्थीसङ्घको अध्यक्ष प्रदीप पौडेल चितवनबाट निर्वाचित भएपछि तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस पार्टी फुटेको थियो एउटा नेपाली काङ्ग्रेस थियो जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो अर्को नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो जसको नेतृत्व शेर्वादेवाले गर्नुभएको गर्ने खेलमा चाहिँ चाहिँ को कसको नेतृत्वमा नेपाली यो सानो मान्छेको कुरा गर्न तयार पनि छैन एउटा व्यक्ति एउटा सामान्य नेताले टिको लगाइदिएको व्यक्ति नेतृत्वमा आयो अनि उसले नेपाल विद्यार्थीसँग बिगार्यो पनि म भन्दैन नेपाल विद्यार्थीसँग जसले आफ्नो खोल्तीबाट चलाउन चाहन्छ आफ्नो हस्तलिखितबाट चलाउन चाहन्छ त्यसले बिगाऱ्यो यसको श्रेय नेता लिनै पर्छ रामचन्द्र पौडेल र कृष्ण सिटौलाले लिनै पर्छ उहाँहरूले था। गुट थाप्नुभयो गुटका मान्छेहरू बनाउनु भयो उहाँहरूले काम गर्न सक्नु भएन उहाँहरूले काम गर्न नसकेपछि नेपाल विद्यार्थीसँग बिग्रियो विद्यार्थीको मतबाट निर्वाचित गराइदिएको भए विद्यार्थीको अभिमतबाट आज नेपाल विद्यार्थी विद्यार्थीसँग बनेको भए त्यसले स्वाभाविक रूपमा हक्र अधिकारको काम गर्थ्यो आजको नेपाल विद्यार्थी विद्यार्थीसँगलाई पनि म सचेत गराउन चाहन्छु आज राजीवजी बलदेवजी मुक्तिजी युवराजजीहरू हुनुहुन्छ नेपाल विद्यार्थी विद्यार्थीसङ्घको अध्यक्ष महामन्त्री उहाँहरूको समय पनि सकिएको हो पार्टीले दिएको उहाँले काम गर्न सक्नु भएको छ काम गर्न सकेको छैन जति गर्नुपर्ने काम गरेको भने

नेपाल विद्यार्थी लामो समयदेखि नेतृत्वविहीन भयो नेपाल विद्यार्थी विद्यार्थीले शैक्षिक मुद्दा उठान गर्न सकेन नेपाल विद्यार्थी विद्यार्थीले विद्यार्थीको अग्र अधिकारको पक्षमा धेरै बोल्न सकेन काम गर्न सकेन नियमित स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउन पहल लिन सकेन यसका कारण यो पटक नेपाल विद्यार्थी विद्यार्थीलाई साझा ढङ्गले सहयोग गर्नुपर्छ लिडरले बनाए पनि पार्टी जोगाउने कुरामा यसको भातृ संस्था विद्यार्थी सङ्गठनलाई बलियो बनाउने दिशामा हामीले सहयोग गर्नुपर्छ भनेर हामीले सहयोग गऱ्यौँ हामीले आजका दिनसम्म पनि सहयोग गरेका छौँ हामीले राजीवजीलाई बलदेवजीहरूलाई मनोज वैद्यजीहरूलाई भनेका छौँ तपाईँहरूले अधिवेशनको प्रारम्भ गर्नुहोस् नयाँ नेतृत्व विद्यार्थीबाटै चुन्ने अवसरका निम्ति तपाईँहरू कर्म गर्नुहोस् हाम्रो पूर्ण साथ र सहयोग हुनेछ तपाईँहरू लामो समय लम्ब्याउने प्रयत्न नगर्नुहोस् तपाईँलाई दिएको समय सीमा जम्मा छ महिनाको थियो आज अठार महिना पार भएर पनि पार्टीले फेरि समय थप्यो तपाईँहरूको समयभित्र अधिवेशन गर्न सक्नु भएन तपाईँहरूले बाटो के खोलिदिन तयार हुनुपऱ्यो होइन भने अधिवेशनको दिशामा काम गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ लक्ष्मीजी अब हामी नेपाल विद्यार्थीसँगलाई निश्चित समयभित्र ट्र्याकमा ल्याउँछौँ भन्ने पनि हाम्रो विश्वास हो र लिडरले पनि पार्टी नेतृत्वले पनि कसले काम गर्न सक्छ कसले दिशानिर्देश गर्न सक्छ कसले हक र अधिकारलाई एजेन्डालाई मूर्त रूप दिन सक्छ त्यसका दिशामा पहिला होस् ती व्यक्तिहरूको पहिचान गरोस् त्यस्तो व्यक्तिहरूलाई नेतृत्व दियोस् त्यसले नेपाली काङ्ग्रेस पार्टीलाई पनि फाइदा गर्छ समग्र विद्यार्थीहरूलाई पनि फाइदा गर्छ त्यसको अधिकारको पछिमा बोल्छ भन्ने मेरो विश्वास छ अबको नेविसंघको नेतृत्व

मेरो प्रश्न कुरा के छ भने नेतृत्व व्यक्तिको नामले मात्रै काम गर्दैन त्यसले बनाएको पहिचानले गर्छ नेतृत्व कस्तो व्यक्तिले गर्ने भन्दा म भन्छु बारुद बोक्ने व्यक्तिले त्यो बारुद के हो भन्दा बारुद भनेको एजेन्डा हो शैक्षिक एजेन्डा हो राजनीतिक एजेन्डा हो हक र अधिकारको एजेन्डा हो स्वास्थ्यको एजेन्डा हो ती एजेन्डा जसले बोक्न सक्छ पार्टीको आदर्शमा जो चल्न सक्छ जो इमान्दार छ जो वैचारिक छ जो सक्षम छ त्यो काङ्ग्रेस पार्टीभित्रको या विद्यार्थी सङ्गठनभित्रको बारुद हो त्यो बारुदवाला मान्छे पहिलो प्राथमिकता हो दोस्रो तपाईँको बम हान्न सक्ने मान्छे हो बम भने छेप्यास्त्रै हो जसले प्रतिस्पर्धी सङ्गठनहरूलाई जसले पार्टीभित्रका प्रतिस्पर्धी पार्टीहरूलाई उनीहरूका एजेन्डालाई फित्तलो बनाउन सक्छ जसले उनीहरूका एजेन्डालाई सडकमा काट्न सक्छ जसले उनीहरूका एजेन्डाहरूलाई निस्तेज बनाउन सक्छ र आफ्नो एजेन्डा प्रभावकारी हो भनेर देखाउन सक्छ त्यो व्यक्ति नेतृत्वमा आउनुपर्छ तेस्रो रेस्क्यु गर्ने तपाईँको नेताको नजिक नभएका कारणले पछाडि परेको छ कि आर्थिक हिसाबले कमजोर भएका कारणले पछाडि परेको छ कि ती व्यक्तिहरूलाई रेस्क्यु गरेर तर सिद्धान्तप्रति आदर्शप्रति र विद्यार्थीको अधिकारको पक्षमा बोल्छ भने ती व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर मैले भने जसले बारुद बोक्न सक्छ बम सक्छ र रेस्क्यु गर्न सक्छ राजनीतिमा यी तिन चाहिँ चिजको आवश्यक पर्छ यी व्यक्तिहरू लिडरसिपमा आउनुपर्छ अवसर आउनु परेन चुनाव हुनु परेन म त्यति पनि आम थाप्न जानु तपाईँहरूले

पार्टीको मूल नेतृत्वले सोच्यो भने त सबैभन्दा ठुलो समस्या त नेतृत्वमा देखियो नेपाली कङ्ग्रेस त सिद्धिसक्यो भन्छ नि त गठबन्धनको सरकारको नेतृत्व गरिरहँदा दुई तिन महिनासम्म अब मन्त्री परिषद गठन गर्न सकिरहेको छैन यत्रो सुनौलो अवसर गुमाइरहेको छ नेपाल विद्यार्थी सङ्घ ध्वस्त छ तरुण दल कहाँ छ तपाईँको चाहिँ म त कहाँ छ भन्दैन तरुण दलमा स्वयंको सङ्ख्यामा हुने अथवा नेविसँगमा हजारौँको सङ्ख्यामा क्रियाशील हुनु मात्रै होइन मैले तपाईँलाई भने एउटा एजेन्डा नै मुलुक बदल्नका निम्ति काफी छ तर त्यो एजेन्डा बोक्ने मान्छेको नेतृत्वले पहिचान गरोस् एउटा मुद्दा समाज बदल्नका निम्ति काफी छ तर त्यो मुद्दा कसले पहिल्याउन सक्छ कसले खोज्न सक्छ त्यो पार्टीले चाहिँ खुल्ला रूपले छलफल गर्नुपर्छ खुल्ला ढङ्गले खुल्ला हृदयले आह्वान गर्न सक्छ कसले सक्छ त नेपाल विद्यार्थीसङ्घ चलाउन कसले सक्छ पार्टीको नयाँ पुस्तालाई निर् दिशानिर्देश गर्न सक् सक्छ भनेर पार्टीले खोजोस् हामी त्यसका एजेन्डाहरू मुद्दाहरू समाजलाई चलाउन सक्ने तागत भोलि जन्मिने अथवा आज जन्मिरहेका एसएलसी पास गरेका प्लस टू पास गरिरहेका विद्यार्थीहरूलाई नेपाली काङ्ग्रेसको झन्डामा नेपाली काङ्ग्रेसले बोकेको आदर्शमा नेपाल विद्यार्थी विद्यार्थीसँगले बोकेको आदर्शमा समाहित गराउन हामी तयार छौँ हामी सक्छौँ म तपाईँलाई यो आफ्नो तर्फबाट यो विश्वस्त दिलाउन चाहन्छु त्यसो भने निविसँगमा तपाईँहरूले तपाईँलाई नेतृत्व दिने हो भने तपाईँले सबै शिक्षा स्वास्थ्यहरूका समस्याहरू समाधान गरिदिन्छ नेपाली विद्यार्थीहरूका हक र हितको लागि काम गर्नु निश्चित हो म नेपालको संविधानले ग्यारेन्टी गरेको नि शिक्षा आम विद्यार्थीले पाउनुपर्छ भन्ने कुरामा कटिबद्ध छु म निरन्तर लड्छु तँ म आज विद्यार्थीको उमेर मैले पार गर्न लाएँ अथवा मैले आफ्नो उमेर पार गरेँ अब यो विद्यार्थी राजनीति भने छब्बिस सत्ताइस अट्ठाइस तिसकाले गर्ने हो भनेर मात्रै होइन भक्र अधिकार भनेको विद्यार्थीका अधिकार भनेको हरेक मान्छेले बोल्न जो नेतृत्वको विषय भनिरहेको छैन मैले मुद्दा केन्द्रित नेतृत्वको विषय गर्न म तयार छु म नेपाल विद्यार्थी विद्यार्थीसँगको पदीय दायित्वमा अध्यक्ष हुनुपर्छ महामन्त्री हुनुपर्छ मैले भनिरहेको छैन मुद्दा विशेषको विषयमा जो एजेन्डा हुन्छ जसले एजेन्डा उठाउँछ ऊ लिडर हो लिडर भनेको शब्दले पदको अध्यक्ष दिने व्यक्ति मात्रै होइन त्यो एजेन्डा चाहिँ म साठी वर्ष भए पनि भोलि जन्मिने बच्चाका विषयमा पनि उठाउँछु आज पढिरहेका विद्यार्थीका विषयमा पनि उठाउँछु आजको नेपालको एजुकेसनले चाहिँ तपाईँको कोभिडको चाहिँ ट्रिटमेन्ट गर्ने मेडिसिन बनाउन सकेन नि त हँ आज फेरि अमेरिकामा पढ्ने मे मेडिसिन पढ्नेहरूले बनाउन सक्ने बेलायतमा पढ्नेले बनाउन सक्ने चाइनामा पढ्नेले बनाउन सक्ने अथवा नेपालको डक्टरले किन बनाउन सकेन खोजी कसले गर्यो यो रोग किन हामीले नियन्त्रण गर्न सकेनौँ हामीले आजका दिनमा पनि नैतिक शिक्षा नै दिन सकेनौँ कर्तव्यको शिक्षा नै दिन सकेनौँ यो सबैभन्दा मेजर कुरा एजुकेसन हो भन्ने राज्यले बुझेन त्यो मान्छेलाई न नो नैतिक शिक्षा दियो न व्यावहारिक शिक्षा दियो यस्तो ज्ञान चाहिँ धेरै राम्रो छैन यो बदलिन अब निमिसन नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ महाधिवेशनमा सभापति को भन्ने नेपाली क्रियाशील लिएका मान्छेहरूको विमलेन्द्र निधि या शसाङ कोइराला या शेरबहादुर या सिटौला या रामचन्द्र पौडेल प्रकाशमान भनिरहेको छैन पनि भन्न सक्नुहुन्छ त आज के फिनल्यान्डको प्रधानमन्त्री हुनलाई सत्तरी वर्ष चाहिन्छ चाहिँ तपाईँको इजरायलको चाहिँ राष्ट्रपति राजा हुनालाई तर्फबाट त्यसरी भन्यो भने त म त प्रदीप पौडेल भन्छु एजेन्डाकै हिसाबले सबैभन्दा अगाडि हुनुहुन्छ प्रदीप पौडेल सिधा कुरा प्रश्न विचारमा भन्दा आज उहाँ जसरी पर... क्रियाशील हुनुहुन्छ पार्टीभित्रको विवाद टुङ्ग्याउनु अरू नेता पनि त्यही जवाफदे भइदियो प्रदीप तर मैले किन भनेको एजेन्डाका हिसाबले भनिरहेको छ गगन थापा बन्न मिल्छ विश्व प्रकाश शर्मा बन्न मिल्छ तपाईँको हामी किन आज पनि सबैभन्दा पाको उमेरको कपाल फुलेको मान्छे नै मात्रै योग्य हो त योग्यताको मापन के हो भन्दा एजेन्डा हो योग्यताको मापन के हो भने कार्यशैली हो एजेन्डाको मापन के हो भन्दा व्यवहारिकता हो त्यो समाज बदल्नको निम्ति लक्ष्मीजीको भावना जसले बोलेर जसले त्यसलाई मूर्त रूप दिन मैले किन भनेको भने उहाँहरू जस्तै मान्छे आजको दिनमा एजेन्डा उठाउने मान्छेहरू चाहिँ प्रदीप गगन गुरु विश्व यो लेभलका चन्द्र धनराजहरू छन् होइन तर लिडरसिपले चाहिँ हिजोको त्यागको मात्रै आफूलाई मूल्याङ्कनको आधार बनायो हिजो जेलको उहाँहरूको अयोग्यतालाई उहाँहरूको पुरानो उहाँहरूले गरेको त्यो कर्मलाई उहाँहरूले विश्राम लिए हुन्छ कङ्ग्रेसको नेतृत्व गर्न सक्नुहुन्न आजको पुस्ताको नेतृत्व हो जसले आजको पुस्ताको मोबाइलमा दिनभरि पढ्छ बिहानदेखि बेलुकासम्म तपाईँको आइटी पढेको छ जसले मोबाइलमा एउटा स्टाटस लेख्न सक्दैन उसले नेतृत्व गर्न सक्छ आजको युगको टेक्नोलोजीको युगको ग्लोबल भिलेजको तपाईँ विश्वव्यापीकरण भइरहेछ बजार अनि उहाँहरूले गर्नुहुन्छ भनेर हामी विश्वास गऱ्यौँ भने त हामी मूर्ख भएनौँ हामीले दायी भन्न सक्छौँ अभिभावक भन्न सक्छौँ संरक्षक भन्न सक्छौँ तर आजको नेतृत्व गर्न सक्नुहुन्न प्रसङ्ग कस कसले विश्वराम लिने भन्नुहोस् न नेपाली कङ्ग्रेस होइन मैले यसले भनेन जो आजको प्रविधिसँग टाढा छ जो आजको एजेन्डासँग टाढा छ जो अनुसन्धानको शिक्षाभन्दा बाहिर छ अलमोस्ट नेताहरूलाई मैले भने त अलमोस्ट नेताहरूसँग त्यो व्यवहारिक ज्ञानै छैन त्यो प्रविधि मैत्री ज्ञानै छैन उहाँले त विश्राम लिनु पऱ्यो नि लक्ष्मीजी हामीले तँली तपाईँ तँ अथवा तपाईँले छोडिदिनुहोस् भन्दाखेरि एउटा व्यक्तिलाई इन्डिकेट गरेर तँ असक्षम म तँ भन्न पनि चाहन्न उहाँहरूको हिजोको मूल्याङ्कनलाई हामीले सम्मानजनक विदाय दिन जरुरी छ नयाँ पुस्ता तयार छ नयाँ पुस्ता लिन तयार छ अब यो यसले लिन्छ भने एजेन्डा जसले प्रखर ढङ्गले राख्छ जसले समाजका मुद्दा उठाउँछ त्यो मान्छेलाई मत दिन मैले प्रदीप पौडेल मात्रै भनेर मैले यस्ता एजेन्डाहरू उठाउने प्रदीप पौडेल हुन् या गगन थापा हुन् बद्री पाण्डे हुन् धनराज गुरुङ युवाहरूसँग केही छ तपाईँले धेरै कुराहरू सोध्नुहुन्छ प्रश्न विचार तेस्रो पुस्ता तयार छ यदि पहिलो पुस्ता नै कङ्ग्रेसमा हाबी भयो भने के हुन्छ कङ्ग्रेसभित्र हाबी हुने त युवाहरू सबै पछाडि पिछल भयो भने हाबी हुन्छ युवाहरू बदल लिन तयार भएन जो तयार हुन्न त्यही मान्छे पछाडि लाग्यो भने त हुन्छ काङ्ग्रेस बदल्ने कि नबदल्ने मुलुक बदल्ने कि नबदल्ने नयाँ युगमा मुलुकलाई लाने कि नलाने त्यो त हरेक मान्छेको दिमागमा हुन जरुरी छ नि अहिलेको महाधिवेशनमा पहिलो पुस्ता नै कङ्ग्रेसको नेतृत्वमा पुग्यो भने कङ्ग्रेसको पहिलो पुस्ता नै नेतृत्वमा पुग्ने हो भने शेर्वाईले विश्राम लिएर रामचन्द दाई र सिटौला दाई मध्येमा कसैले लड्दा हुन्छ किनभने उहाँले काङ्ग्रेस चलाएको नि हामीले पछिल्लो साढे पाँच वर्ष हेऱ्यौँ साढे पाँच वर्षको दौरान हेऱ्यौँ पहिलो पुस्ता नै हुने हो भने शेरवादा दाईले मैले विश्राम लिएँ उहाँहरू अघिल्लोपटक त हारेको हो नि त रामचन्द्र पौडेल र चाहिँ सिटौला शेरवादा दाईले चलाएको पनि हेऱ्यौँ त्यस ते, कारणले उहाँहरूले ल मेरो अल्टरनेटमा मेरो विरोध गर्थ्यौ अथवा मैले गर्न सकेन भन्दा थियौ तिमीहरूले चलाएको नि हेर्न तयार छु भनेर सुम्पिए हुन्छ पहिलो पुस्ता नै हुने हो भने अहिले एजेन्डागत हुने हो भने नयाँ पुस्ता तयार हुन्छ हामी नयाँ पुस्ताको भने सर त्यसरी व्यक्ति विशेषको नाम मैले यो हुनुपर्छ तपाईँले मक्सिरको नौ भन्दा अगाडि यो व्यक्ति तयार रहेछ भनेर देख्नुहुन्छ हामी कर्म गरिरहेका छौँ हामीले त्यसका सन्दर्भमा काम गरिरहेका छौँ एकदम तपाईँलाई यो जानकारी होस् पुस्ता तयार छ सबै ढङ्गले पुस्ता मात्रै भन्दैन म उमेरका हिसाबले मात्रै एजेन्डाका हिसाबले व्यवहारिकताका हिसाबले कर्मका हिसाबले काम गरिरहेको छ नयाँ पुस्ता उहाँहरूबाट नयाँ एजेन्डा देखिएको छैन त्यसका निम्ति यो पुस्ताले विश्राम लिएर नयाँ पुस्तालाई बाटो खुल्ला गरे उहाँहरू पनि सबै समाधान यो बन्न सक्नुहुन्छ भोलिको चाहिँ युवा पुस्ताले पनि उहाँहरूको त्यागलाई स्मरण गर्छ नयाँ पुस्ता पनि आदर्शवान बन्दै जान्छ आफूले गर्न नसकेपछि त्याग गर्नुपर्दछ भन्ने कुराको सन्देश पनि समाजमा प्रभावित हुन्छ होइन त्यो प्रसारित हुन्छ म तपाईँको यो चाहिँ यो हाम्रो वार्ता मार्फत यो छलफल मार्फत त्यो देशैभरिका युवाहरूलाई नयाँ पुस्तालाई उम्मेदवारका निम्ति दबाब दिन पनि आग्रह त्यसो भने कल्याण गुरुङ चाहिँ सभापति कमसेकम उहाँले मैले भने नि त पुस्ताका हिसाबले त सबैभन्दा अग्रगामी हामी पुस्ता भने अग्रगामी हो नि त पुस्ता त अग्रगमनको पक्षमा बोल्ने परिवर्तनको पक्षमा बोल्ने उहाँले के भन्नु भने अघिल्लो पुस्ताहरूले सक्दैन म तयार छु भन्नु मैले उहाँको नाम अहिले छुट्याएँ यद्यपि उहाँ पनि तयार हो उहाँलाई मैले अघिल्लो पुस्तकालाई भन्दा एजेन्डागत रूपमा उमेर हिसाबका आधारमा उहाँलाई समर्थन गर्छु हस् यहाँसम्म आएर हामीलाई साथ दिनुभयो हाम्रो कार्यक्रममा आइदिनु भयो यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दन, दिन चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ लक्ष्मीजी मेरा कुराहरू अलिक खरो भयो होला नेताहरूमाथि टिका टिप्पणी भयो होला मेरा कुरा राख्ने अवसर दिनुभयो यसका निम्ति तपाईँलाई पनि धन्यवाद धन्यवाद दर्शक आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घको अवस्था नेभी किन बिग्रियो नेभी किन नेतृत्व राम्रो नेतृत्व लिन सकेन नेभी सङ्घभित्र किन गुट बगुटको हाबी भयो नेभी बिग्रिनुको कारण नेभी कसले बिगाड्यो अब नेपाली कङ्ग्रेसको नेतृत्व कसले लिन उपयुक्त छ नेपालमा कसले चाहिँ ने नेपाली कङ्ग्रेसको नेतृत्व लिँदा नेपाल विकास र समृद्धिको बाटोमा अघि बढ्न सक्छ नेभी र नेभी एउटा राम्रो एउटा विद्यार्थी सङ्गठन बन्न सक्छ र नेपाली कङ्ग्रेस एउटा राम्रो पार्टी कसरी क्रिएट गर्न सकिन्छ र अबको नेतृत्वमा को आउने को नआउने विविध विषयमा कुराकानी गर्यो यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया ला दिन नबुल्नु होला भन्दै म लक्ष्मीप्रसाद नेपालीलाई पनि बिदा दिनुहोस् हस्त नमस्कार